तिमीलाई त म तिमी जन्मिनु भन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। धेरै पहिले हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रो घरका अरू सबैले टाउको छोपेका थिए, तर मैले मेरो पेट छोपेको, किनकि पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्थ्यौ। मेरो छोरा, अब जिन्दगीभरि तिमीले कहिल्यै टाउको छोपेर हिँड्नु नपरोस्। हेप्पी बर्थडे। परालै परालले भरिएको गोरु गाडामा चढेर अस्पताल जाँदै गर्दा बाटोमै परालमै जन्मिएको हौ तिमी, तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू पराल जसरी सुकेर नजाउन्। हेप्पी बर्थडे मेरो छोरा। म सुत्केरी भएको बेला मसँग रगत नै रगतको टाटा लागेका दुईटा सुतीका साडीहरू मात्र थिए, जसलाई पालै पालो पखाल्दै लगाउँदै पखाल्दै लगाउँदै गर्नुपर्छ। मैले हरेक रात एउटै साडीलाई आधा ओछ्याउँथेँ, आधा ओढ्थेँ, आधा ओछ्याउँथेँ, आधा ओढ्थेँ, तर मैले तिम्रा लागि पुरा पुरा सपनाहरू देखेकी थिएँ। ती पुरै सपना पुरा हुन्। हेप्पी बर्थडे मेरो छोरा। म माइत जाँदा तिम्रा मामाहरूले दिएको बाटो खर्च खर्चै नगरी म खुत्रुकेमा हालेर जम्मा गर्थेँ। दसैँमा टिका लगाउन आएका मान्छेहरूले कोसेली ल्याइदिएको चिनीको पोकालाई म जम्मा गरेर नजिकैको पसलमा बेच्थेँ, त्यो पैसा फेरि खुत्रुकेमा जम्मा गर्थेँ। तिमी पहिलोपल्ट स्कुल जाँदाको लुगा किनिदिँदा मैले त्यो खुत्रुके कुटाएकी थिएँ। तिमीले पनि त स्कुलमा सिकेका सिक्काहरू जम्मा गरेको छौ, कलेजमा सिकेका सिक्काहरू जम्मा गरेको छौ, जीवनमा सिकेका सिक्काहरू जम्मा गरेको छौ। तिमीले पनि त आफ्नो खुत्रुके भरेको छौ। तिम्रो खुत्रुके कहिल्यै नफुटोस्। हेप्पी बर्थडे मेरो छोरा। तिमी जहाँ गए पनि जहाँ भए पनि तिमीले एउटा यस्तो साथी भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति तिमी मेरो पेटभित्र हुँदा सुरक्षित थियो। हेप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिए। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोचिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरा ओठहरूले तिमीलाई सम्झाउँछ। म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, सुगाले आधा अम्बा खाएर आधा झार्छ। सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झ। बिहान बेलुकी गाई दुख्न बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर गाईको थुनतिर गिलास तेर्स्याउँदै आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप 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 गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देख्छु जहिले तर आँखा देख्नेहरूले त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर भनिदिन्छन्, अनि मेरो आँखाहरूले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरो फेरो किताब हराएको दिन तिमी मेरो सेरो फेरो आउन डराउँदै हाम्रो घरको मूल खाँबोको सेरो फेरो घुमेको थियो। छोरा, अहिले त्यो खाँबो बुढो भएको छ। त्यो बुढो खाँबोले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा आजभोलि हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढल्न लाग्दा
ढकाल बासँग पो समात्नलाई लौरो छ, ढल्न लाग्दा हाम्रो घरलाई समात्न लौरो छैन। एकादशी एकादशीमा जब त्यही खाँबोको वरिपरि गोबरले पोतिरहन्छु, तब मेरा हातका रेखाहरूले तिमीलाई सम्झन्छ। शनिबार दिउँसो खलैङ मलैङ जिउ नुहाइसकेपछि, हरेक शनिबार दिउँसो खलैङ मलैङ जिउ नुहाइसकेपछि तिमी तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यो। जुन गुन्द्रीमा सुतेर तिमी मलाई कानमा कुर्र पार्न लगाउँथ्यो, आज म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकिसकेको धान बोरामा उठाउँदा त्यो बोराको दुब्लाएको घाँटी ठ्याक्कै तिम्रै जस्तो देख्छु। डराई डराई त्यो बोराको कलिलो घाँटीमा डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई मैले सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई है कुनी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न, तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया, बोडीको बिउ र कुखुराका अन्डा बेचेँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया, बोडीको बिउ र कुखुराका अन्डा बेचेकी थिएँ। कुचोको टुप्पोले आँगन बढार्दै जाँदा म कहिलेकाहीँ एक्कासी तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु। के सम्झेर म त्यही कुचोको टुप्पो भाँचिरहन्छु। म यो कुचोको टुप्पो कतिचोटि भाँच्छु त्यति गन्न सक्छु होइन, यति कहाँ धेरै पढेको मेरो छोरा। म बाख्राको पाठोलाई बोकेर खेतमा चरिरहेको उसको माउसम्म दुध चुसाउन लान्छु। बाख्राको पाठोले माउको दुध चुसिरहेको बेला है किन किन म त्यो तिम्रो कान सम्झिन्छु र त्यो पाठाको कान सुमसुम्याइरहन्छु। म पाठाको कान कतिचोटि सुमसुम्याउँछु, त्यति गन्न सक्छ होइन, यति कहाँ धेरै पढेको मेरो छोरा। मेरै चाउरिएका गालाहरूमा तिम्रै बारेमा एउटा कविता लेखिएको छ। मेरा चाउरिएका गालाहरूमा तिम्रै बारेमा एउटा कविता लेखिएको छ। अक्षरहरू बाङ्गा टिङ्गा छन् छोरा, डीको पनि बाङ्गो छ, तिम्रो कविता हो, यति पढ्न सक्छौ होइन, यति कहाँ धेरै पढेको मेरो छोरा। तिम्रो बुबाले तर मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिम्रो बुबाले तर मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन म तिमीलाई सम्झिन्छु। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा म राति राति बाती काटिरहन्छु, म राति राति बाती काटिरहन्छु, आफ्नै हत्केलामा आफ्नै औँलाले घेरेर राखेको यो कपास मलाई म आफू जस्तै लाग्छ। मैबाट यही कपासबाट बढ्दै बढ्दै एउटा धागो बिस्तारै बिस्तारै मबाट टाढा टाढा हुँदै जान्छ। पाँच औँला फन्काएर म त्यो कपासलाई जब चुन्न खोज्छु, तब मेरो नाभिबाट चुडिएको म तिम्रो नाभि सम्झिन्छु। कपास सिद्धिउन्जेल म बाती काटिरहन्छु, कपास पुरै सिद्धिउन्जेल म बाती काटिरहन्छु, कपास चुडिरहन्छ सम्झिरहन्छु, मन कुडिरहन्छ सम्झिरहन्छु। छोरा पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछ सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठे घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु।
म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु, मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु, अनि आफूलाई सम्झिएको दिन तिमीलाई सम्झन्छु, आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झन्छु, आफूलाई सम्झिएको दिन पनि तिमीलाई सम्झन्छु, आफूलाई बिर्सिएको दिन पनि तिमीलाई सम्झन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ।